यो भिडियोमा मैले तपाईहरुलाई आज अब जुनसुकै भाषामा भएका अक्षरहरु अथवा कुनै लेखहरु हैन अथवा कुनै डकुमेन्टहरुलाई कसरी चाहिँ नि आफ्नो भाषामा आफूले जान्ने भाषामा ट्रान्सलेट गर्ने भन्ने कुराको जानकारी गराउन खोज्दै छु हैन र अथवा यसलाई समग्रमा भन्दा खेरि हाउ टु ट्रान्सलेट टेक्स्ट इन डिफरेंट ल्याङ्ग्वेज हैन र अथवा जुनसुकै भाषामा राखेका कुराहरु पनि कसरी पढ्ने भन्ने कुराहरु तपाईले मोबाइलमा र कम्प्युटरमा कसरी गर्ने भन्ने कुराहरुको मैले आज तपाईलाई एउटा जानकारी गराउन खोज्दै छु हैन अब सबभन्दा पहिला मैले तपाईलाई एउटा एक्जामपल जस्तो देखाउँछु हैन अब मलाई अब मैले अब एकछिनको लागि अब नेपाली छरे मसँग हेर्नुस् है नेपाली हैन अब यो नेपालीमा त मैले हामीले पढिहाल्छौ हामी नेपाली भएको हुनाले नेपालीमा पढ्न कुनै समस्या भएन हैन अब जस्तो यो तपाईले नेपालीलाई हैन अब कुनै अरु टेक्स्टमा हैन अब कुनैलाई अरबियनमा राख्नु पर्ला कति बेला कोरियनमा राख्नु पर्ला कति बेला जापानीजमा राख्नु पर्ला कति बेला इंग्लिशमा राख्नु पर्ला हैन अथवा त्यो इंग्लिशमा कोरियनमा अरबियनमा भएकोलाई आफ्नो भाषामा ट्रान्सलेट गर्न पर्यो अथवा जब पढ्न पर्यो भन्ने कुरा चाहिँ कसरी गर्ने हैन अब यसको लागि सबभन्दा पहिला तपाईहरुलाई चाहिने भनेको के हुन्छ भन्नुहुन्छ भने त्यो गर्ने भनेको आजभोलि अनलाइनमा एकदम कमन र एकदम सजिलो भनेको गुगल ट्रान्सलेट अब त्यसको लागि सबभन्दा पहिला हामीले के टाइप गर्नुपर्ने हुन्छ भन्दाखेरि गुगल हैन GOO गुगल ट्रान्सलेट यसै तपाईले सबभन्दा पहिला टाइप गर्नुभयो भने यहाँ डाइरेक्ट अनलाइन पनि हेर्न मिल्छ हैन अथवा यहाँ हेर्नुस् त गुगल ट्रान्सलेट भनेर यस्तो देखेको छ हैन अब यसलाई क्लिक गर्नुभयो भने यो गुगल ट्रान्सलेट भन्ने हेर्नुस् है ट्रान्सलेट गुगल भन्ने चाहिँ खोले हैन अब यहाँ हेर्नुस् त यो सर्भर बक्स छ के यो बक्समा चाहिँ यहाँ अब तपाईले मैले अहिले नेपाली इंग्लिश स्पेनिश अरु पनि राख्न सकिन्छ हैन जस्तो यहाँ हेर्नु भने यत्रो अक्षर के रे यो भाषाहरुको चाहिँ तपाईले चाहिँ नि ट्रान्सलेट गर्न सक्नुहुन्छ हैन अब यो चाहिँ तपाईले यहाँ राख्नु पर्ने भाषा भयो हैन अनि यतापट्टी चाहिँ ट्रान्सलेट गरेको हेर्नुस् त यहाँ ट्रान्सलेट भन्ने छ यो ट्रान्सलेट अब कुन भाषामा गर्ने भन्ने कुराहरु चाहिँ यहाँ छ हैन अब मैले एकछिनको लागि तपाईलाई यहाँ एक्जामपल के देखाउन गइरहेछु भने जस्तो मैले अब यहाँ हेर्नुस् है यति फर्स्ट प्याराग्राफ चाहिँ कपी गरे मैले ल हेर्नुस् त ल हेर्नुस् कपी गरे हैन अब मैले कपी गरेर यहाँ पेस्ट गरे ल यो हैन पेस्ट गरे अब यो नेपाली भनेर उले अटोमेटिक डिटेक्ट पनि गर्छ कति कति बेला यदि गरेन भने तपाईको कुन ल्याङ्ग्वेज भनेर यहाँबाट चाहिँ तपाईले राख्नु होला हैन जस्तो यहाँ नेपाली भयो यहाँ अब यो अहिले नेपाली भन्ने हाइलाइट भयो हैन अब यो नेपाली भइसकेपछि अब मैले कुनमा राख्ने त हैन सबभन्दा पहिला मैले अंग्रेजीमा राखेर ल अंग्रेजीमा अब अर्को भाषा कुनमा राख्छु भन्नुहुन्छ भने ल एकछिनको लागि मैले सुरुमा यहाँ अरबिक भाषा छ हैन अरबिकमा राखे मैले हैन अरबी भाषामा राखेर ट्रान्सलेट गरे हेर्नुस् त यस्तो किसिमको अरबियन भाषा आयो हैन अब यो अरबियन भाषालाई त अझै तपाईले के पनि गर्न सक्नुहुन्छ भने हैन उले भनेको भन्नलाई नै यहाँ लिसन भनेर लाइदियो भने उले भन्छ के हो भन्ने कुराहरु चाहिँ جمهوريه نيبال الديمقراطيه الاتحاديه وهي بلد جبلي غير ساحلي في جنوب هنا अब यो कुराहरु कति सबै त एक्ज्याक्टली मिल्दैन हैन तर धेरै कुराहरु मिल्छ हैन अब जस्तो मैले अरबिकमा नराखेर अब मैले केमा राखे ल एकछिन कोरियनमा राखे ल हेर्नुस् है ल कोरियन भाषामा राखेँ मैले एकछिन होइन अब कोरियनमा राखेर मैले ट्रान्सलेट गरेँ यस्तो आयो होइन यसमा पनि के छ भन्दाखेरि चाहिँ बोल्ने सुविधा छ ल हेर्नुहोस् त अब यहाँ मैले लगाइदिएँ होइन यसरी तपाईँले होइन जुनसुकै भाषा पनि नेपाली मात्रै यहाँ नराखेर होइन अब यही कोरियन भाषालाई होइन यो कोरियन भाषालाई मैले यहाँ होइन यहाँ कपी गरेर होइन अब यहाँ ल्याङ्ग्वेज डिटेक्ट गर्नुपर्छ होइन यहाँ मैले यहाँ के लाग्छ भन्दाखेरि सुरुमा कोरियन भनेर राखिदिन्छु होइन अनि अब यो कोरियनलाई मैले अब नेपालीमा बनाउनु मन लाग्यो भने होइन अब नेपालीमा डिटेक्ट गर्ने अनि ट्रान्सलेट गर्यो भने यो नेपालीमा आयो होइन नेपालको यसरी यसरी भनेर नेपाली भनेको हामीले जुनसुकै भाषाहरू पनि होइन यहाँ कुनै भाषाहरू यहाँ कपी गर्ने अनि त्यसपछि हामीले ट्रान्सलेट गर्यो भने हामीलाई जुनसुकै भाषामा ट्रान्सलेट गर्न मन लागेको छ त्यसमा हामीले गर्न सक्छौँ र अब मैले चाहिँ तपाईँलाई एउटा अर्को कुरा के भन्न चाहन्छु भने अब मोबाइलमा होइन मोबाइलमा पनि तपाईँले गुगल ट्रान्सलेट भनेर एप्स खोज्नुहोस् होइन त्यो एप्स खोजेर तपाईँले इन्स्टल गर्नुहोस् मोबाइलमा होइन र अब मोबाइलमा त कस्तो सुविधा छ भने जस्तो तपाईँसँग एउटा डकुमेन्ट छ भने होइन त्यो डकुमेन्टलाई तपाईँले फोटो स्क्यान पनि गर्न सक्नुहुन्छ है खिच्ने क्यामराले खिच्ने अनि स्क्यान गरेर अनि डिटेल गर्न लगाएपछि उसले त्यो फोटो खिचेर अनि त्यो सबै पढ पनि पढ्न सक्छ होइन यसरी चाहिँ तपाईँले ल्याङ्ग्वेज ट्रान्सलेट तपाईँले आफ्नो आफूलाई चाहेको उसमा होइन भाषामा होइन मोबाइलमा पनि गर्न सक्नुहुन्छ कम्प्युटरमा पनि गर्न सक्नुहुन्छ र आजलाई यति गरौँ अब अर्को भिडियोमा अर्को नयाँ कुरा जानकारी लिएर आउनेछु र यो भिडियोलाई सब्सक्राइब गरिदिँदै गर्नुहोस् होइन मैले नयाँ नयाँ जानकारीहरू लिएर आउनेछु हस् धन्यवाद